जे होस् भगवान बुद्धले भन्नुभएको थियो ज्ञानभन्दा पहिला तिमीले भोकोहरूको पेट भर्नुपर्छ भनेर। भगवान बुद्धले हामीलाई जुन ज्ञान दिनुभएको थियो त्यही ज्ञानलाई हामीले स्वीकार गरेर त्यही ज्ञानलाई म आफू विपश्यना गर्ने एउटा ध्यानी पनि भएको कारणले म दैनिक आफू 3 घण्टा झन्डै विपश्यनामा बस्ने भएको कारणले मैले आफ्नो त्यो भगवान बुद्धको त्यही दर्शनलाई मध्यनजर राखेर मैले हामीले बौद्धबाटै सुरु गर्नुपर्छ है भनेर सुरु गरेका थियौँ। त्यो एकदमै हामीलाई गौरव लागेको छ र यो सिलसिलामा त्यहाँ स्थानीय ती महान त्यो पवित्र भूमिमा बास गर्नुहुने त्यहाँ वरिपर बस्नुहुने स्थानीय दाजुभाइ दिदीबहिनीहरूको हाम्रो कारणले थोरै पनि चित्त दुखेको छ या कुनै पनि कुरा हामीले गल्ती गरेका छौँ भने त्यसको लागि हामी वास्तवमा माफी पनि माग्छौँ या गल्ती स्वीकार गर्छौँ। विभिन्न ठाउँहरूमा विराटनगरमा पूर्वाञ्चलबाट र अर्कोतिर हामीले पश्चिममा पनि आज लम्की सुदूरपश्चिमबाट सुरु गरेका छौँ भने अब विभिन्न देशका विभिन्न ठाउँमा यो अभियान सुरु गर्ने हाम्रो लक्ष्य पनि छ। कोही पनि मानिस भोको नबसोस् भन्ने हाम्रो चाहना छ। 90% जति पनि भगवानहरू जन्मिनु भएको छ एसियामा जन्मिनु भएको छ र ती जन्मिएका भगवानहरूमा पनि झन्डै 90% भगवानहरूको जन्म यो तपोभूमि यो नेपालमा भएको छ र यहाँ विश्वका महान धर्महरू छन्। भगवान बुद्धले भन्नुभएको छ संसारमा दुःख छ, दुःखका कारणहरू छन् र दुःखका कारणका निवारण पनि छन्। संसारमा दुःख छ, नेपालमा पनि दुःख छ, नेपालमा पनि दुखीहरू छन् र तिनीहरूको सेवा गर्नु हाम्रो पहिलो धर्म हो भन्ने मलाई विश्वास लाग्छ। सबैलाई जहाँ पनि तपाईँहरूले यो अभियान सुरु गरिराख्नु भएको छ सचेत नेपालीका टिमलाई मेरो अनुरोध छ हाम्रा कारणले कसैको पनि मन नदुखोस्। स्थानीयहरूसँग पनि हाम्रो जो मानिसहरू हुनुहुन्छ उहाँहरूसँग विनम्रतापूर्वक तपाईँहरू प्रस्तुत हुनुहोस्। नमस्कार, म अहिले पशुपतिमा यहाँ आएको छु। हामीले भर्खरै पशुपतिमा हामीले भोकाहरूलाई यो अहिलेको अवस्थामा अहिलेको यो लकडाउनको परिस्थितिमा भोको रहन बाध्य, विविध कारणले भोको रहन बाध्य मानिसहरूलाई भर्खरै हामीले खाना खुवाउने काम सकेका छौँ र म एकछिन आराम गर्नको लागि एकछिन यो पशुपति क्षेत्रभित्र आएको छु। पशुपतिको मन्दिर छेउछाउमा म आएको छु र यहाँ एउटा आनन्दको स्थिति छ। यो धार्मिक पवित्र स्थलबाट म बोलिरहेको छु र हिजो हामीलाई खुसी पनि लागेको छ किनभने हामीले बौद्ध जस्तो महान क्षेत्रबाट हामीले यो खाना खुवाउने अभियान सुरु गरेका थियौँ। बौद्ध एउटा विश्व सम्पदा सूचीमा परेको एउटा महान र नेपालको एउटा पवित्र भूमि। यो भगवान बुद्ध जसले संसारलाई उज्यालो दिनुभयो, ज्ञानको उज्यालो दिनुभयो, त्यस्तो भूमिबाट हामीले सुरु गर्न पाएका थियौँ। एउटा जे होस् भगवान बुद्धले भन्नुभएको थियो ज्ञानभन्दा पहिला तिमीले भोकोहरूको पेट भर्नुपर्छ भनेर। भगवान बुद्धले हामीलाई जुन ज्ञान दिनुभएको थियो त्यही ज्ञानलाई हामीले स्वीकार गरेर त्यही ज्ञानलाई म आफू विपश्यना गर्ने एउटा ध्यानी पनि भएको कारणले म दैनिक आफू 3 घण्टा झन्डै विपश्यनामा बस्ने भएको कारणले मैले आफ्नो त्यो भगवान बुद्धको त्यही दर्शनलाई मध्यनजर राखेर हामीले बौद्धबाटै सुरु गर्नुपर्छ है भनेर सुरु गरेका थियौँ। त्यो एकदमै हामीलाई गौरव लागेको छ र यो सिलसिलामा त्यहाँ स्थानीय ती महान त्यो पवित्र भूमिमा बास गर्नुहुने त्यहाँ वरिपर बस्नुहुने स्थानीय दाजुभाइ दिदीबहिनीहरूको हाम्रो कारणले थोरै पनि चित्त दुखेको छ या कुनै पनि कुरा हामीले गल्ती गरेका छौँ भने त्यसको लागि हामी वास्तवमा माफी पनि माग्छौँ या गल्ती स्वीकार गर्छौँ र यदि यस्तै किसिमको कुनै पनि गतिविधि हाम्रो कारणले कसैको चित्त दुखेको छ भने बाहिर पनि अहिले हामीले यस्तै किसिमका कार्यक्रमहरू गरिरहेका छौँ। बाहिर जस्तो हामीले विभिन्न ठाउँहरूमा विराटनगरमा पूर्वाञ्चलबाट र अर्कोतिर हामीले पश्चिममा पनि आज लम्की सुदूरपश्चिमबाट सुरु गरेका छौँ भने अब विभिन्न देशका विभिन्न ठाउँमा यो अभियान सुरु गर्ने हाम्रो लक्ष्य पनि छ। कोही पनि मानिस भोको नबसोस् भन्ने हाम्रो चाहना छ र एक दिन भगवान बुद्धको दर्शनलाई मध्यनजर राखेर हामी यो पवित्र भूमिमा यहाँ कोही पनि यो हाम्रो पवित्र तपोभूमि हो नेपाल भनेको, यो भूमिमा जहाँ विश्वका सबै धर्महरू 5 प्रकारका धर्महरू यही भूमिबाट विश्वमा गए। यो भूमि विचारको भूमि पनि हो। यो विचारको भूमिबाट यस्तो विचार भगवानहरूले विश्वमा 90
जुन 90% जति पनि भगवानहरू जन्मिनु भएको छ एसियामा जन्मिनु भएको छ र ती जन्मिएका भगवानहरूमा पनि झन्डै 90% भगवानहरूको जन्म यो तपोभूमि यो नेपालमा भएको छ र यहाँ विश्वका महान धर्महरू छन्। जस्तो किराँतेश्वर महादेव शिवले सुरु गर्नुभएको किराँत धर्म यो देशको आफ्नो धर्म हो भने त्यस्तै पार्वती माताले सुरु गर्नुभएको हिन्दू धर्म हाम्रो महान धर्म हो। त्यस्तै भगवान बुद्धले यहाँ एउटा महान धर्म विश्वलाई नि एउटा शान्तिको एउटा महान धर्म दिनुभएको छ जुन बुद्ध धर्म यही भूमिबाट जन्मिएको हो भने त्यस्तै युमा धर्म र बोन धर्म हाम्रा धर्महरू हुन्। यी आफ्ना धर्महरूको आफ्ना कल्चरहरूको बचाव गर्नको लागि हामी सबैले योगदान दिएको हुनुपर्छ र हामी भगवान बुद्धको अनुयायी पनि भएको कारणले एक विपश्यना गर्ने म एक व्यक्ति पनि भएको कारणले मलाई एकदमै गौरव लाग्छ जब कोही भोको मानिसहरूलाई खुवाउन पाउँदा चाहे एकजना होस् चाहे 1000 जना होस् उनीहरूलाई खुवाउन पाउँदा मलाई एकदमै खुसी पनि लाग्छ र हामीले भगवान बुद्धले भन्नु पनि भएको छ भगवान बुद्धले भन्नुभएको छ एकपटक भगवान बुद्धकोमा एक मान्छे ज्ञान लिन आउनु भएछ र भिक्षुले ती ज्ञान लिन आएका व्यक्तिलाई पहिला उहाँले धेरै ज्ञान दिनुभएछ तर ती मान्छेले भोलिपल्ट पनि आउनुभएछ उहाँले त्यो ज्ञान केही पनि बुझ्नु भएनछ र भोलिपल्ट जब बुद्धको अगाडि उनलाई पुर्याइयो पहिला बुद्धले उहाँलाई खाना खुवाउन लाउनु भएछ र खाना खुवाइसकेपछि उहाँले ध्यानले सबै कुरा सुन्नु भएछ र त्यस पछाडि दिएको ज्ञान मात्र त्यो ज्ञान उहाँले सबै बुझ्नु भएछ र उहाँ त्यो दिनदेखि भिक्षु बन्नुभएछ। यसरी भगवान बुद्धले हामीलाई स्पष्ट रूपमा बताउनु भएको छ तिमी ज्ञानभन्दा पहिला भोको मानिसहरूको पेट भर तिमीले यो काम गर्नुपर्छ भनेर भगवान बुद्धले हामीलाई सिकाउनु भएको छ। यो कल्चर हामी हरेक नेपालीहरूमा छ हुनुपर्छ। त्यसकारण हामीले कुनै पनि काम गर्दा कसैको चित्त दुख्छ अलिकति पनि चित्त दुख्छ भने त्यो कामले वास्तवमा पूर्णता पाउन सक्दैन। त्यसकारण हामीले यो कर्म गरिरहँदा बौद्धबाट जुन हामीले खाना खुवाउने अभियान सुरु गरेका थियौँ काठमाडौँमा त्यहाँ केही किसिमका कमी कमजोरीहरू हुन जानु स्वाभाविक हुन्छ। हामी पनि सुरुमा स्टार्टिङको फेजमा यस्ता कुराहरू आउन पनि सक्छन् र त्यसमा सम्पूर्ण त्यो धार्मिक पवित्र भूमिमा बस्नुभएका पवित्र मानिसहरूलाई मेरो अनुरोध छ तपाईँहरूको हाम्रो कारणले कुनै पनि किसिमको केही पनि भएको छ तपाईँहरूको मन दुखेको छ चित्त दुखेको छ भने यसको लागि तपाईँहरूले यिनीहरूले अलिकति अबुझ रहेछन् भनेर हामीहरूलाई तपाईँले गरे पनि हुन्छ स्वीकार गर्नुभए पनि हुन्छ र हामी यसमा त्यति गम्भीर पनि भएका छौँ किनभने हामी वास्तवमा पवित्र काम गर्न हिँडिरहेका छौँ भने त्यो पवित्र काम गर्दा गर्दै कसैको चित्त दुखाउनु हुँदैन भन्ने हामीलाई विश्वास पनि छ। त्यसकारण यो विश्वास हामी कायम राख्न चाहन्छौँ र सम्पूर्ण नेपालभरि जसले पनि अहिले यो हाम्रो टिमले सचेत नेपालीको टिमले यो खाना खुवाउने अभियान सुरु गरिरहेको छ। म तपाईँहरूलाई रिक्वेस्ट गर्छु तपाईँहरूको कारणले एकजना मानिसको पनि चित्त दुख्नु हुँदैन। यदि त्यसरी चित्त दुख्ने अवस्था रह्यो भने वास्तवमा हामीले गरेको कामको पूर्णता पनि हुँदैन। हामीले वास्तवमा जुन उद्देश्य लिएर जुन महान उद्देश्य लिएर हामीले त्यो कर्म गरेका छौँ त्यो कर्मको पनि हामीलाई वास्तवमा त्यो गरेको परिणाम पनि हामीले प्राप्त गर्न सक्दैनौँ। त्यसकारण सबैलाई जहाँ पनि तपाईँहरूले यो अभियान सुरु गरिराख्नु भएको छ सचेत नेपालीका टिमलाई मेरो अनुरोध छ हाम्रा कारणले कसैको पनि मन नदुखोस्। स्थानीयहरूसँग पनि हाम्रो जो मानिसहरू हुनुहुन्छ उहाँहरूसँग विनम्रतापूर्वक तपाईँहरू प्रस्तुत हुनुहोस्। यसो गरेको खण्डमा मलाई लाग्छ हामीलाई यो नै सबैभन्दा राम्रो उपाय पनि हुन्छ किनभने हामीले जुन कर्म गरिरहेका छौँ यो अहङ्कार देखाउनको लागि होइन हामीले प्रेम बाँड्नको लागि कर्म गरिरहेका छौँ। हाम्रो प्रेम बाँड्नको लागि गरिरहेको क्रममा हामी प्रेम र सद्भाव बाँड्ने र यो भावनाको मिलन गराउनको लागि पनि यो देशलाई जोड्नको लागि हामी हिँडिरहेको हुनाले हामीले यो देश जोड्ने अभियान र यो देशलाई सशक्त बनाउने अभियानमा हामी लागिरहेको कारणले हामीले यी सबै साना कुराहरूमा ख्याल गर्नु पनि पर्छ। हामीले जुन शक्ति प्राप्त गर्छौँ हामी जुन शक्तिको लागि सङ्घर्ष गरिरहेका छौँ त्यो शक्ति निर्धोलाई दबाउन होइन कमजोरलाई हेप्नको लागि होइन र युद्ध गर्न या कुनै प्रकारको विनाश गर्नको लागि होइन। हामीले प्रेमले सबैलाई जित्नको लागि हो त्यो प्रेम प्रस्तुत गर्नको लागि हो। यो वास्तवमा हामीले प्राप्त गर्ने शक्ति भनेको प्रेम शक्ति हो भन्ने हामीले बुझ्नुपर्छ र यो भगवान बुद्धले जुन दर्शन हामीलाई पढाउनु भएको छ भगवान बुद्धले भन्नुभएको छ संसारमा भगवान बुद्धको दर्शन हामी सबैले सूक्ष्म रूपमा बुझ्न पनि जरुरी छ। भगवान बुद्धले भन्नुभएको छ संसारमा दुःख छ
दुःखका कारणहरू छन् र दुःखका कारणका निवारण पनि छन्। संसारमा दुःख छ, नेपालमा पनि दुःख छ, नेपालमा पनि दुखीहरू छन् र तिनीहरूको सेवा गर्नु हाम्रो पहिलो धर्म हो भन्ने मलाई विश्वास लाग्छ र त्यही विश्वासको आधारमा हामीले सानो भए पनि सहयोग पुर्याउन सक्यौँ कसैलाई भने त्यो हाम्रो र यो देशको लागि पनि राम्रो काम हुन्छ भन्ने मलाई विश्वास लाग्छ। र एउटा कुरा के हो भने सबै साथीहरूलाई मेरो के पनि अनुरोध छ भने हामीले के कुरा पनि ठान्दिनु भएन भने केही मानिसलाई, थोरै मानिसलाई हामीले खुवाएर के फरक पर्छ भन्ने कुरा पनि हामीले यो सोच्नु पनि अलिकति राम्रो होला जस्तो मलाई लाग्दैन। जस्तो एकजना ज्ञानी मान्छे कुनै एउटा समुद्रको किनारमा हिँडिरहनु भएको थियो। समुद्रको किनारामा ठुला ठुला छालहरू आएर, त्यो सामुद्रिक आँधी आएर समुद्रका धेरै माछाहरू किनारामा अल्झिरहेका थिए, किनारामा छटपटाइरहेका थिए। त्यहाँ एउटा सानो मानिस, बच्चा ती माछाहरूलाई अन्जुलीमा समाउँदै लगेर समुद्रमा छोड्दै आउँदै फेरि अर्को माछा समाएर फेरि समुद्रमा लगेर छोड्दै गर्नुहुँदो रहेछ। ती ज्ञानी मानिस जो त्यहाँ हिँडिरहेका थिए उनलाई अचम्म लागेछ, यो बच्चाले के गरिरहेको होला, र उहाँले बच्चालाई सोध्नु भएछ, बाबु के गरेको यो यति धेरै माछाहरू मरिरहेका छन्, तिमीले यो के गरिरहेको भन्दाखेरि मैले माछालाई बचाइरहेको, यो माछालाई म खोलामा लगेर समुद्रमा लगेर छोडेर आउँछु भनेर भन्नुभएछ। र ती ज्ञानी मानिसले फेरि सोध्नु भएछ, यति धेरै माछाहरू मरिरहेका छन्, तिमीले एउटा माछुलाई लगेर समुद्रमा बचाएर के फरक पर्छ र उहाँले भन्नुभएछ। र उहाँले भनेपछि बच्चाले भन्नुभएछ, त्यो निर्दोष बच्चाले भन्नुभएछ, फरक पर्छ जसलाई मैले समुद्रमा लगेर छोडेको छु, जसलाई मैले बचाएको छु उसलाई फरक पर्छ भन्नुभएछ। त्यसकारण जसलाई हामीले थोरै भए पनि खाना दिन्छौँ त्यसले फरक पर्छ, जो भोको छ त्यो भोको मानिसलाई फरक पर्छ। त्यसकारण हामीले खाना खुवाउन सक्ने प्रयास गर्नुपर्छ, आफूले सकेको ठाउँबाट हामीले प्रयास गर्नुपर्छ। यो देशको राजनीति अहिले केवल सत्ता र शक्तिको लागि अनि केही मानिसहरूलाई, आफ्ना वरिपरिका नातेदार, आफ्ना मानिसहरूलाई वरिपरि राख्नको लागि मात्र राजनीति भइरहेको छ। यो देशमा वास्तवमा यो देशको राजनीति गलत मानिसहरूले क्याप्चर गरेका छन्। त्यो कारणले गर्दा हामीले यो देशका नागरिकहरूलाई जुन परिकल्पना गरेका छौँ, कसैले पनि भोको बस्नु नपरोस् भन्ने जुन सोच हाम्रो छ त्यो पुरा हुन पाएको छैन र हामीहरू बजारमा निस्किनु परेको छ, हामीहरू सडकमा निस्कनु परेको छ। यदि यो सरकारले सबै काम ठिक ढङ्गले गर्थ्यो भने हामीले यसको कुनै पनि जरुरत पर्ने थिएन। सरकारले नि सिस्टम बसाएको भए हामीले एउटा भोको मानिस जसलाई महलमा बस्ने र सरकारले देख्न सक्दैन त्यसलाई हामीले देख्न सक्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसकारण हामी जहाँ पनि निस्किएका छौँ अब अलिकता विनम्रताको जरुरी पनि छ। मानिसले जब शक्ति प्राप्त गर्छ, शक्ति प्राप्त गरिसकेपछि ऊ अझ विनम्र पनि हुनुपर्छ। त्यसकारण हामीले विनम्रताको पाठ पनि सिक्न जरुरी छ। म सम्पूर्ण सचेत नेपालीहरूलाई अनुरोध गर्छु, हामी विनम्र बनौँ र विनम्र बनेर हाम्रा सबै मानिसहरू जसले हामीलाई विश्वास गरिरहनु भएको छ उहाँहरूलाई हामीले विश्वासमा लिएर काम गर्न जरुरी छ। र हामी युवाहरूले यो देशको शासन सत्ता सञ्चालन गर्नुपर्छ, युवाहरू हरेक क्षेत्रमा पुग्नुपर्छ, अनि मात्र यो देशमा परिवर्तन हुन सक्छ भनेर एउटा विश्वास यो देशका नागरिकहरूलाई दिइरहेका छौँ। र यो विश्वासको आधारमा हामी भनिरहेका छौँ, जब युवाहरूले यो देशको शासन सत्ता सम्हाल्नुहुन्छ तब यो देशलाई शक्तिशाली बनाउन सकिन्छ। यो देश शक्तिशाली बनाउनु भनेको यो देशको सेनालाई सर्वशक्तिमान बनाउनुपर्छ। यो देशको सेनालाई हामीले सर्वशक्तिमान बनाउन सक्यौँ भने कुनै पनि संसारको जुनसुकै देशको इमिग्रेसनमा जाँदा पनि एयरपोर्टमा पुगेर हामीले हाम्रो पासपोर्ट अगाडि राख्छौँ भने तब हाम्रो त्यो पासपोर्टको मूल्य हुन्छ र त्यहाँका मानिसहरूले हामीलाई सम्मानका साथ व्यवहार गर्छन्। यो हामीले बुझ्न जरुरी छ। र अर्को कुरा, यो देशका सबै मानिसहरूलाई शिक्षित हुन जरुरी छ र शिक्षाको लागि पनि हामीले लगानी गर्नुपर्छ भने यो देशमा पर्यटन र कृषिमा हामीले लगानी गरेर यो देशलाई समृद्ध बनाउन सक्छौँ। यो कुरामा ध्यान दिन जरुरी छ र हामी सम्पूर्ण नागरिकहरू मिलेर वास्तवमा अब फरक तरिकाले सोच्ने सचेत नेपालीहरूको यो जुन पार्टी अब हामी बनाउँदैछौँ, यो पार्टी भनेको युवाहरूको पार्टी हुनेछ र यो युवा पार्टीले वास्तवमा अलिकति जोसका साथ र अलिकति सम्हालिएर अलिकति ध्यान पुर्याएर हामीले काम गर्न पनि जरुरी छ। जोसमा हामीले विचार पनि भर्न जरुरी छ। यो आवश्यकता देखिएको छ र सम्पूर्ण नेपालीहरू जो हामी अहिले जहाँ पुगेर पनि काम गरिरहेका छौँ, यो देशको दुरावस्थाको कारणले हामी आज 85 लाख युवाहरू
विदेशी बाध्य हुनुभएको छ। यो देशका जति पनि दलहरू छन्, अहिले भएका कम्युनिस्ट हुन् या काङ्ग्रेस हुन् या राजावादी या राजाहरू हुन्, यिनीहरूले यो देशका सबै कल कारखानाहरू बेचे। यहाँ उद्योग धन्दाहरू एउटा पनि सञ्चालन गरेका छैनन्, गर्दैनन् पनि यिनीहरूले। त्यसकारण यो सबै सम्हाल्नको लागि अब यो देश यही कारणले गर्दाखेरि करोडौँ लाखौँ मानिसहरू विदेशिनु पर्यो र यो सबलाई हामीले रोक्न जरुरी छ। र विदेशमा भएका सम्पूर्ण नेपालीहरूलाई फिर्ता गर्नको लागि अब हामीले यहीँ उद्योग धन्दा सञ्चालन गर्न जरुरी छ। यो अति आवश्यक भइरहेको छ। त्यसकारण म सारा संसारका नेपालीहरूलाई अनुरोध गर्छु, विनम्रतापूर्वक हामी शक्ति आर्जन गर्दै जाउँ र एकीकृत हुँदै जाउँ, जोडिँदै जाउँ। देशभरि हामीले सञ्जाल बनाइरहेका छौँ। अब देशभरि हामी जुन सञ्जाल बनाउँछौँ त्यो सञ्जाल, त्यो शक्ति अहिलेका दलहरूले जस्तो दुरुपयोग गर्ने होइन। हामीले यसको सदुपयोग गरेर यो देशका नागरिकहरूको, भोका नागरिकहरू, नाङ्गा नागरिकहरू, जसले खान पाउनु भएको छैन, जसले लाउन पाउनु भएको छैन, उहाँहरूको लागि हामीले यो शक्ति खर्च गर्नुपर्छ। यो देशको विकासमा यो शक्ति खर्च गर्नुपर्छ। हामीले नवनिर्माण सेनाको परिकल्पना गरेका छौँ। यो नवनिर्माण सेना भनेको अब यो देशको विकास सेना हो। यो देशमा कुनै पनि विकास कार्यहरू अब यही नवनिर्माण सेनाले गर्छ भन्ने हामी एउटा नयाँ रणनीति बनाएर अघि बढिरहेका छौँ। त्यसकारण मेरो सम्पूर्ण नागरिकहरूमा अनुरोध छ, हाम्रा कारणले कहीँ पनि कसैको भावनामा ठेस पुगेको छ भने हामी क्षमा प्रार्थी छौँ, तपाईँहरूसँग अनुरोध गर्छौँ। र हामीले सुरुवात गरेका छौँ भगवान बुद्धको महान विश्व सम्पदा सूचीमा परेको महान धार्मिक पर्यटकीय स्थल एउटा बौद्धबाट हामीले जुन सुरु गरेको यो खाना खुवाउने अभियान छ, यसलाई हामी निरन्तरता दिन चाहन्छौँ। र यो भोलिदेखि हामी यो पशुपति क्षेत्रमा दिउँसो 1 बजे हामी नियमित रूपमा यहाँ खाना खुवाउनेछौँ। र यहाँ हाम्रो योजनाअनुसार हामी सयौँ मानिसहरूलाई यहाँ खाना खुवाउन पाऊँ, हाम्रो इच्छा छ। र यो खाना मानिसहरूले त भन्ने गर्छन् पैसा कहाँबाट आउँछ भनेर भन्ने गर्छन्, र मानिसहरूको धेरैको यस्तो पनि इन्ट्रेस्ट हुने गर्छ र विदेशीबाट पैसा आयो कि कुनै प्रभाव पार्नको लागि हो कि भन्ने गर्छन्। तर हाम्रो उद्देश्य भनेको एउटै छ, हामीले अहिले आफ्ना गोजीबाट पैसा निकालेर हामीसँग जे जति छ हाम्रै कार्यकर्ताहरूबाट मात्र, हामीले बाहिरबाट कोहीसँग चन्दा मागेर पनि हामीले अरूलाई प्रभाव पारेर अरूलाई देखाउनको लागि यो गरेका होइनौँ। हामीले यो देखाउँदाखेरि अरूले पैसा दिन्छ कि भनेर हामीले यस्तो गर्दैनौँ। हामीले आफ्नै शक्ति सामर्थ्यबाट हामीले यो जुटाएका छौँ। हामीले आफ्नै कार्यकर्ताबाट कसैले 100 रुपियाँदेखि लाखसम्म हामीले अहिले हालेर यो एउटा कोष निर्माण गरेका छौँ। र यसैबाट हामी यो नियमित रूपमा खाना खुवाउने, यो लकडाउनभरि हामी खाना खुवाउन चाहन्छौँ। र हामीलाई हाम्रो कामलाई अलिकता सपोर्ट गरिदिनु हुन म सम्पूर्ण साथीभाइहरूलाई पनि अनुरोध गर्छु। र धेरै कुरा त भन्नु छैन, किनभने आज हामी 4थो दिनमा आइसकेका छौँ। अब यो नियमित हामी गरिरहन पनि चाहन्छौँ। र आज म यो पशुपति क्षेत्रमा हामी काम सकेर यहाँ आएका छौँ। र यो क्षेत्र एउटा पवित्र भूमि जहाँ हामी भगवान किराँतेश्वर महादेव शिव जो यहाँ बस्नुभएको थियो, जसले किराँत धर्म यो देशको लागि, यो विश्वको लागि दिनुभएको थियो किराँतेश्वर महादेव शिवले, र जसलाई आज हिन्दू धर्ममा पनि महान शिवको पूजा हुन्छ र संसारभरि नै पूजा हुन्छ। र यो देश त्यस्तो पवित्र धार्मिक भूमिमा हामीले सबै कुरा एउटा दयालुपना हामी सबैमा हुनुपर्छ भन्ने मलाई विश्वास पनि लाग्छ। म एउटा दयालुताको, सबैमा यो दयालुताको आह्वान पनि गर्छु। म सारा संसारका नेपालीहरूलाई अनुरोध गर्छु, हाम्रो एउटा महान उद्देश्य छ, हामी यो देशको सेनालाई र यो देशलाई शक्तिशाली बनाउने मिसनमा छौँ। यो देशलाई शक्तिशाली बनाउनुको लागि वास्तवमा हामीले योगदान, हामी सबैले आफ्नो आफ्नो ठाउँबाट योगदान दिन जरुरी छ। यो देशको सेना, यो देशका किसान र यो देशका शिक्षकहरू यी शक्तिशाली नबनाइकन वास्तवमा हाम्रो देश शक्तिशाली हुनेवाला पनि छैन। त्यसकारण यसको लागि हामीले ध्यान दिन जरुरी छ। हवस्, धन्यवाद।